Hello, Namaste. आज चाहिँ हामी म काकासँग चाहिँ यहाँ एक्स्ट्रा स्पाइसी टु टाइम्स स्पाइसी नुडल चाहिँ च्यालेन्ज गर्न गइरहेछु र मोमो पनि छ आज. ल त उसो भए सुरु गरौँ है. राइन तिमी नखाने सक्नु पर्यो होला दुइटै. पिरो रहेछ. Baba, your name is Bobo? Don't disturb him. Piro sa kaka? Nika piro rin. What is your voice? Oh, my friend. My friend. Those are my friend. I don't need a friend. कानहरू निकै तातो. मोमो पनि सक्नुपर्छ है काका. त्यो मात्रै एघार नखानु दुइटै हो. यो खाइसकेर चाहिँ खाऊ भने you're the player. Hey, that's the same way. You got the dancer. I don't want the package. पिरो भयो त जस्तो धेरै पिरो भयो त. काग त आँखा एउटा सानो पिरोले एकछिन बिसाउनेर पुरो पिरोले अरे यो काम चाहिँ पुरा रातो हो तातेर आयो कि सक्यो त राति गर्दा. Thank you.
मैले जितेको अवस्था मम्मी विन रायन सी हाई डोन्ट हाई फाइभ ल आजको विनर चाहिँ फेरि मै भए डल्ले खोर्सानी डल्ले खोर्सानी कुटेर हालेको अनि टु टाइम्स स्पाइसी सस पनि लगाएको हो नि त दुइटै लगाएको टेस्ट फ्लेभर चाहिँ डल्ले खोर्सानीको नै आइरहेको थियो क्या डल्ले खोर्सानी पनि लगाएँ त्यो पनि लगाएँ त्यही भएर बेसी पिरो भयो च्यालेन्ज गर्नु होइन मलाई मैले चाहिँ आज यो धेरै डल्ले डल्ले खोर्सानी पनि एक्स्ट्रा लगाउनुको कारण चाहिँ भामा हार्छु जस्तो लागेको क्या काकाले अब काका चाहिँ धेरै पिरो खाने हो नि त मभन्दा अब धेरै पिरो खानु सक्नुहुन्छ त्यही कारण चाहिँ अलिक सन्चो हुन्छ सन्चो हुन्छ त्यही कारण लगाएको थिएँ तर हामीले सँगैसँगै नै खाइसकेको हो सक्नु त म अलिकति छिटो चाहिँ म भएको हुन्छ त आजलाई यति नै अब नेक्स्ट विक फेरि अर्को नयाँ भिडियो लिएर हामी आउनेछौँ र आजको यो स्पाइसी नुडल च्यालेन्ज र मोमो च्यालेन्ज यदि हजुरहरूलाई मन पऱ्यो भने चाहिँ हाम्रो आर4 मुखिया फ्यामिली युट्युब च्यानललाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा लिन्छौँ नमस्ते, नमस्ते।